का कार्यालय शहरी विकास विभाग भवन निर्माण सम्पन्नको कागज पनि छ प्रमाणपत्र पनि छ हैन सर अब यसमा यसरी हेर्नु म देखाइदिन्छु यो नगरपालिका त्यो भयो यो कर तिरेको भयो कर पनि बकै था नगरपालिकालाई तिर्नु भएको छ कति भयो तर मैले अहिलेलाई चाहिएको खण्डमा चाहिँ तपाई दिन तयार हो दिन तयार छौ तर हामीलाई पनि त हामीले अधिकृत गरेको हो एउटा कुरा कागजपत्र उहाँले दिने अनि पछाडि दे भन्नु मिलेन त हामीले त क्षतिपूर्ति दिनु पर्यो त्यही हिसाबले जानु पर्यो कसरी जानुपर्ने भनेर यता पठायो अनि फेरि यहाँ अरूजना उहाँ एकजना त्यही महानगरको पुलिस बसिरहनु भएको थियो प्रहरी उहाँले कहाँ हुनुहुन्छ भने उतै छ तपाईँकै ठाउँमा छ भन्नुभयो त्यहाँसम्म जाँदाखेरि हामी छ अत्काइसकेछ भवन निर्माण सम्पन्न दिएको भनेकै तपाईँ ढुक्क हुनुहोस् यो तपाईँको हो लाल बुर्जा दिएको भने तपाईँको हो राम्रो अनि यो त अब नदी त थुन्नु त नहुने त्यसरी है कसरी थुनेर तपाईँलाई चाहिँ अचम्म लागेको छ यो नदी अब छ भन्ने त अब तपाईँलाई थाहा पनि थिएन थाहा थिएन हामीले यसरी अदालतमा लगेर बुझ्नुपर्ने हुन्छ अब आज त आएर गर्दै पछि फेरि आएर यत्रो भन्दा फेरि आएर गरिदियो भने के गर्ने सर स्वागत छ यहाँ हजुर नमस्कार हजुरको परिचय दिनुहोस् न मेरो उदीप रत्न साक्य हो मेरो चाहिँ यहाँ टुकुचा खोला लिएर रहेको घर चाहिँ अब तपाईँको पर्छ होइन हजुर पऱ्यो भन्नु पऱ्यो अब के गर्नु नक्सामा थिएन नापीले दिँदाखेरि हामी किन्दाखेरि अब सदा 47 सालमा हजुरबा लिनुभयो किन्नुभयो धेरै पनि होइन 47 सालमा किने हो म साथीले किन्नुभयो हजुरबाले किन्नुभयो अब हामी त बिस्तारै पैसा जोडै गरे हुन्छ हामी कुनै ठुलो पहुँचवाला त्यसरी पनि होइन नरेर मेरो अहिले भत्किँदैन थियो त्यसरी गर्दै हुने थियो होइन त्यस्तो म त्यस्तो हामी त्यस्तो पनि छैन एउटा सानो ह्यान्डिक्राफ्ट बिजनेस गरेर अलिअलि पैसा जोड गरेर आएर हजुरबाले किन्नुभयो अहिले आएर मैले घर बनाएँ त्यो पनि मैले अघि भनेको थिएँ ऋण छ 3.5 करोडको ऋण छ त्यही जग्गा राखेर ऋण लिएर गरेको हो अब त्यो चाहिँ कुरा मात्र भयो उहाँहरूले के भन्नुभयो चाहिँ टुकुचा परेछ अहिले आएर भयो हामी हुन्छ ठिकै छ पऱ्यो तर हामीसँग निर्माण सम्बन्ध छ त्यो भनेको निर्माण सम्पन्नको कागज जम्मै छ सबै छ निर्माण सम्बन्धदेखि तपाईँ डिबिसीदेखि लिएर सबै छ है अहिले चाहिँ किन अवैध भनिरहेको छ त नि अवैध भनेको कारण चाहिँ टुकुचा पऱ्यो भन्नुभयो होइन अब त्यो टुकुचा अहिलेको हिसाबले त्यो मैले अघि भनेको थिएँ त्यो टुकुचा 500 कति मिटर छ अरे त्यो हामीले बनाउन सक्ने चिज हो त्यो है हेर्दाखेरि नै त अहिले हामीले बनाएको जस्तो देखिन्छ कुन जमानाको हो पऱ्यो हामीले दिन्छौँ भन्दैछु त उहाँले भनि हामीले नदिने भने होइन कयौँ वर्ष लगाएर अब त्यो टुकुचा खोला चाहिँ अब जुन निर्माण जुन बनाउनु भएको छ होइन त्यो त अब फेरि अहिले सुरुबाट बनाउन अब चाह्यो भने पनि अब सम्भव नरहला नि सर है त्यतिको अब त्यो चाहिँ हेर्नुहोस् त्यो भनेको डिप स्टडी हो उहाँले गर्नु भएको छ कि थाहा छैन अनि एउटा कुरा उहाँले चाहिँ खोला भन्नुहुन्छ है यो चाहिँ तपाईँको कुन चाहिँ हो थाहा छैन महानगरपालिकाकै मिटिङमा चाहिँ एउटा कुरा छ त्यहाँ चाहिँ हाम्रो के अरे ट्राफिकको डिआइजी साहब के अरे मीरा चौधरीजीले यहाँ लैनचोरमा पानी जन्मे ज्वा के अरे जमुलमा पानी जम्ने कुराहरूको पनि निकाल्नु भएको थियो के भएको भनेर त्यति बेला एकजना ढल्को त्यहीँको मान्छेको विषय के भन्नुभएको थियो भने त्यो चाहिँ पहिला यो गार्डन अफ ड्रिम्स त्यहाँ चाहिँ तपाईँको ढल जमेर आएर चाहिँ त्यहाँ पानी छिरेकोले चाहिँ त्यहाँको चाहिँ त्यो ढल चाहिँ मेन ठाउँबाट निकालेर जमलको साइड रेन्जमा ड्रेनेजमा हानिदियो त्यही भएर त्यहाँ उहाँले यति पनि भन्नुभएको छ कि पहिला त्यो ड्रेनेज चाहिँ तपाईँको त्यो ठमेको ठ्याक्कै बिचको ट्राफिकको चोक छ नि त्यसको तल मङ्गाल छ भन्नुभयो त्यो मङ्गाल चाहिँ अब त्यो राजदरबारको अगाडि भएर टुकुचामै झारेको छ भन्नुभयो अब त्यो बेला चाहिँ ढल सबै यसमा मिसाउने अहिले आएर चाहिँ अनि यहाँ यो खोला अब खोल्नुपर्छ भन्ने त मिलेन नि त्यो पनि त स्टडी गरेर जानु पऱ्यो अनि घर सम्पन्नको अब कागज चाहिँ दियो फेरि महानगरले चाहिँ किन भत्काएको छ तपाईँले कुराकानी गर्नु भएन कुराकानी गरेको हो इन्जिनियर साहब खोइ भनेर यता भन्नुभयो यता दौडिँदाखेरि एकछिन नानुहोस् है 10 मिनट म इन्जिनियर साहबले देखाउँछु भन्दाखेरि पनि इन्जिनियर साहब यता भनेर यता पठायो अनि फेरि यहाँ अरूजना उहाँ एकजना त्यही महानगरको पुलिस बसिरहनु भएको थियो प्रहरी उहाँले कहाँ हुनुहुन्छ भने उतै छ तपाईँकै ठाउँमा छ भन्नुभयो त्यहाँसम्म जाँदाखेरि हामी छ अत्काइसकेछ अनि तपाईँले अब ब्यालेन्ससँग चाहिँ अब कुराकानी गर्न चाहिँ अब तपाईँले खोज्नु भएन त्यो बेलामा प्रयास गर्नुभयो अब हेर्नुहोस् अघि पनि भने हामी त्यसरी पहुँचाउँदा हामीलाई त अब टाइम दिन्छ दिँदैन नि थाहा छैन के कुरा गर्ने उहाँको आफ्नै इस्युजहरू छ तपाईँको होइन उहाँको आफ्नै प्रोजेक्टहरू ठुलो अब उहाँ त हाम्रो ठुलो उहाँको त हामी सानो कुराहरू छैन नि त हामी त हाम्रो टेन्सन भनेकै बच्चाको स्कुल फिस त्यस्तोहरू हुन्छ उहाँको त देशकै या महानगरकालेकै टेन्सन छ नि त अब हामी एउटा सानो कुरा लिएर कुरा जाने पनि कुरा भएन होइन तर उहाँले जुन यो नोटिस निकाल्नु भएको त्यसमा त मेरो यो पर्दैन किनभने मेरो पर्दैन किनभने सबै कागजपत्र छ त्यो बमोजिमले उहाँले पनि त अब स्टडी गरेको हो त्यही भएर थाहा छ नि त कहाँनिर के छ भनेर होइन अब यो घरमा चाहिँ उहाँले एउटा नोटिस मात्रै टालिदियो अरे निर्माण सम्पन्न भएको मान्छे मेरो मात्रै नै होस् अरू सबैको होइन जहाँ पनि होस्
नेपाल अदालत जहाँ पनि होस् यसरी निर्माण सम्पन्न लिएर कानुन बमोजिम बसेको मान्छेको घरमा सर यो प्रमाण पत्र नि थोरै देखाइदिनुस् न यो चाहिँ के छ यो चाहिँ फोटोकपी हो काठमाडौँ महानगरपालिका कार्यालय शहरी विकास विभाग भवन निर्माण सम्पन्नको कागज पनि छ प्रमाण पत्र पनि छ हैन सर अब यसमा यसरी हेर्नु म देखाइदिन्छु यो नगरपालिका त्यो भयो यो कर तिरेको भयो कर पनि बकैता नगरपालिकालाई तिर्नु भएको छ कति तिर्नु भएको छ तपाईले अब तपाईको यसमा हरेक 3 लाख झन्डै 60 हजार 3 लाख 60 हजार तिर्छौ वर्षको 3 लाख 60 हजार तिर्नु हुन्छ हजुर यहाँ चाहिँ सबैले यो सहरी वर्ग ग भएकोले यहाँको ट्याक्स चाहिँ अरु ठाउँ भन्दा अलि बढी हुन्छ अब यो 4 किल्ला भयो 4 किल्लामा यहाँ बाटो खुलाएको छ अरुमा चाहिँ कित्तै खुलाएको छ यो हामीले गरे हो र हैन यो त्रुटि के अब महानगरपालिकाकै रह्यो नि हैन सर अब यो महानगरको पालिका भन्ने कि पहिला हाम्रो त्यो अब राणा शासनको कालिनको अब यो हो कि अब कोले गरे बीचमा त्यो त हामीले कसरी भन्ने म त्यत्रो बुढो त छैन हजुर हैन त्यही हो अब यो सर अब यसै हुने हो भने त अब सडकमा जाने अवस्था रहे त हैन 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 सडकमा गएर भनेको समाधान हुने हैन अरूलाई अवरोध गर्ने मात्रै हो हामी हिन्ने भनेकै कानुन बमोजिम जाने हो है हामी कानुनलाई फलो गरेर त्यसरी गर्दै जानु पर्छ जसले नगरले चाहिँ के अब कानुन बमोजिम गएन भन्ने तपाईको गुनासो हो अब यो मलाई कानुन धेरै थाहा छैन अघि भने जस्तै तर जुन हिसाबले यति कुरो हिसाब चाहिँ के छ भने यसरी भवन निर्माण सम्पन्न दिएको भनेकै तपाई ढुक्क हुनुस् यो तपाईको हो लालबुर्जा दिएको भने तपाईको हो राज्यले पाएपछि उहाँहरूले गर्न पाउँछ म मान्छु तर हामीसँग पनि समन्वय गरेर कुरा गरेर यसरी त्यो गर्नु पर्यो नि त सल्लाह सरसल्लाह गर्नु पर्यो अनि तपाई अदालत चाहिँ जानु भयो अदालत गएर स्टे अर्डर आयो त्यो कुरा आउँदैन थियो नि हामीले त मानवले यसो गर्छ भने के सोचेको हामीसँग त सबै छ प्रमाणपत्र सबै छ उहाँले यसो गर्नुहुन्न भनेर सोचेका थियौँ अब यसो गर्छ भने थाहा भए त लिएर बस्थ्यौँ अब जे भयो पनि अब यो कुरा आएकोले चाहिँ अब चाहिँ हामी अब अदालत जानैपर्ने हुन्छ अदालत चाहिँ जानैपर्ने अवस्था आयो हजुर अनि तपाईँले अब लोनमा लिनुभएको रहेछ होइन अब अहिले पनि तपाईँले उहाँले भन्नुहुन्छ यो अवैध हो अरे अब वित्तीय संस्थाले मलाई कसरी लोन दिँदै त्यो जग्गाको त्यो त नदिनुपर्ने हो कसरी दियो भनेपछि कसरी दियो अब ब्यालेन्सीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ व्यक्तिगत तर्फबाट मलाई व्यक्तिगत केही भन्नु छैन म आफ्नो जो मान्छे जहाँ छ त्यो सबै त्यही ठाउँमा छ ठिक छ कोही पनि सबैजना पोलिटिसियन हुन सक्दैन सबैजना घर बनाउने हुन सक्दैन होइन जो मान्छे जहाँ छ त्यो सबै ठिक छ कोही सानो कोही ठुलो हुँदैन सबैको आफ्नो आफ्नो कर्तव्य आफ्नो आफ्नो काम हुन्छ त्यसरी त चल्छ नि त हात हात मिलाएर जानु पऱ्यो नि त तर महानगरले त अब जबरजस्ती आएर भत्काए नि त तपाईँको त्यसमा चित्त दुखाइ यस जबरजस्ती आएकोमा चाहिँ भन्छु त्यही भएर चाहिँ अब यो कुराले चाहिँ हामीले यसरी अदालतमा लगेर बुझ्नुपर्ने हुन्छ अब आज त आएर गरिदियो पछि फेरि आएर यत्रो भन्दा फेरि आएर गरिदियो भने के गर्ने आज त वाङ मात्र गरिदियो पछाडि पिल्लरमै हान्दिनु के गर्ने हामी कहाँ जाने कसलाई भन्न जाने त्यही हो भनेपछि तपाईँको घर चाहिँ अब के छ अहिले बाँकी चाहिँ अब होइन मैले भनेको के भने अब मेबी मैले यहाँ तपाईँहरूसँग कुरा गरेको भएर उहाँहरूले चाहिँ अब अहिलेलाई वाङ मात्र गरेर जाने भनेर वाङ चाहिँ गरिदिनु भएको छ पुरै डिमोलिस चाहिँ गर्नु भएको छैन त्यो हुन्छ भनेर हामीलाई पनि थाहा छ अब यहाँ सबैको भइरहेछ कुरा तर यसरी आउनु भएन भने क्या मैले चाहिँ पुरै भत्काउने भन्नु चाहिँ भएको छैन छैन त के कुराकानी भयो त महानगरले अब तपाईँ यति मात्र भन्यो टुकुचा परेको छ भन्यो अब टुकुचा परेको छ भन्नुभयो टुकुचा त जमिनमा खोल्नुपर्ने हो भित्तामा किन हानेको थाहा भएन अनि पुरै भत्काउने त्यस्तो केही कुराहरू चाहिँ आएन अब त्यस्तो चाहिँ केही भन्नु भएन हामीले चाहिँ तपाईँलाई चाहिन्छ भने त हामीले दिन्छौँ पनि भनेको छौँ होइन अब सबैलाई सघाएर जान्थ्यो हो नि सर मैले चाहेको खण्डमा चाहिँ तपाईँ दिन तयार छौँ तर हामीलाई पनि त हामीले अधिकृत गरेको हो एउटा कुरा कागजपत्र उहाँहरूले दिने अनि पछाडि दे भन्नु मिलेन त हामीलाई पनि क्षतिपूर्ति दिनु पऱ्यो त्यही हिसाबले जानु पऱ्यो कसरी जानुपर्ने एउटा टुङ्गो त लगाएर जानु पऱ्यो नि त होइन आफ्नो डिसिजन हिसाबले म यही गर्छु भनेर ढ्याममा आउनु भएन तर दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब जस्तो कि धेरै दर्शकहरू त अब बालेन शाहको पक्षमा हुनुहुन्छ उहाँले नबुझिरहनु भएको अवस्था छ कि अहिले पछिल्लो समय अब हेर्ने हो भने उहाँलाई चाहिँ के भन्नु अब उहाँलाई के भन्नु भने चाहिँ जे कुराको पनि एउटा अङ्ग्रेजीमा एउटा त्यो हुन्छ कहावत छ होइन देयर इज अलवेज टु साइड्स अफ द कोइन यहाँ चाहिँ सबैले एक साइड मात्रै हेरेर जस्तो लाग्यो मलाई सबै कुरा बुझेर मात्र भन्नु चाहिँ राम्रो हो होइन त्यही हो अब वास्तविकता के हो वास्तविकता भने अलिअलि भयो भने छानबिन गरेर चाहिँ तर्क दिनु राम्रो हो त्यति हो हस् त धन्यवाद हस् धन्यवाद बुवा नमस्ते नमस्ते हजुरको नाम भनिदिनुहोस् न मेरो ललित बहादुर लिम्बू चाहिँ हो ललित बहादुर लिम्बू लिम्बू कहाँदेखिबाट आउनुभयो बुवा यो टुकुचा खोलासम्म यहाँ चाहिँ हामीहरू भक्तपुर बसेका छौँ तर यो टुकुचा खोला भन्ने चाहिँ अब यहाँ निक्लियो अरे खोज्दैछन् अरे भन्दा हेर्नैको लागि आएको
भनेपछि तपाईले चाहिँ अब विभिन्न संचार माध्यममा चाहिँ समाचारहरु सुनिसकेपछि चाहिँ तपाई आउनु भयो अनि आको अनि तपाईलाई थाहा थियो त बुवा अब यो टुकुचा खोला चाहिँ छ भन्ने चाहिँ थाहा थिएन है थाहा थिएन हामीहरुको घर चाहिँ ताप्लेजुङ जिल्लाको हो पहिला चाहिँ यहाँ काठमाडौँ भक्तपुरमा आको लामो भएको छैन कि 12-15 वर्ष भयो यहाँ आको चाहिँ तर सुनेको थिएन अनि बालेन्साले अहिले पछिल्लो समय गरेको काम चाहिँ तपाईलाई कस्तो लागेछ अहिले बुवा खै यो त अब यस्तो नदीहरु पुरेर माथिबाट अब त्यस्तो इटाले छापेर बना भङ बनाएर लगेको रहेछ यो राम्रो हो कि नराम्रो अनि यो त अब नदी त थुन्नु त नहुने त्यसरी है कसरी थुनेर तपाईलाई चाहिँ अचम्म लागेछ है बुवा यो नदी अब छ भन्ने त अब तपाईलाई थाहा पनि थिएन थाहा थिएन कति वर्षको हुनुभयो तपाई अहिले म 75 वर्षको छु अहिले 75 वर्षको अब अहिले हुनुहुन्छ भनेपछि त अब यो त कति अगाडि अब यो बनेको संरचना हो भनौ न अथवा यो खोलाको अब जुन चाहिँ अब इट्टा लगाएर चाहिँ मुनि अब अलिकति अचम्म पनि लाग्यो होला है बुवा अचम्मै लाग्यो मलाई अनि बालेन्सालाई चाहिँ के भन्न चाहनुहुन्छ बुवा अब के भन्नु र मैले त बालेन्सालाई अब यहाँ हामीहरुको जिल्ला पनि परेन हामीहरुले भोट दिनु पनि पायौँ न हैन राम्रो लाग्यो मलाई चाहिँ काम गरेको चाहिँ बालेन्साले गरेको भनौ न पछिल्लो समय अब बालेन्साले गरेको कामहरु चाहिँ सबै मन परेछ मन परेको छ मलाई अनि भोट चाहिँ अब तपाईले दिन पाउनु भएन बालेन्सालाई पाइएन भक्तपुर जिल्ला पर्यो हामीहरुको यता अब काठमाडौँमा हस् त बुवा धन्यवाद हस् त